आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आज डिसेम्बर 9 अर्थात् विश्व भ्रष्टाचार विरुद्धको दिवस विविध कार्यक्रम गरी विश्वभर र नेपालमा पनि यसलाई मनाइँदैछ। खास गरी नेपालको सन्दर्भमा हेर्ने हो भने देशमा भ्रष्टाचार दिनौँ जसो बढिरहेको छ। कसैले गर्छु नभन्ने तर गर्न बाँकी नराख्ने कर्म जस्तै बनेको छ भ्रष्टाचार। सभ्य समाजको लागि प्रदूषण बन्दै गइरहेको यो भ्रष्टाचार, यसले व्यक्तिको स्वभाव र शैलीलाई समेत परिवर्तन गरिरहेको अवस्था छ र यसले व्यक्तिको स्वभाव र व्यक्तित्वलाई नै नकारात्मकतर्फ उन्मुख गरिरहेको अवस्था छ। यसले व्यक्तिलाई अझ व्यक्तिवादी बनाउन थप प्रेरणा मिलेको छ र व्यक्तिको अनुशासन र मर्यादा पनि गुम्दै गइरहेको अवस्था छ। समाजमा अस्वस्थ प्रतिस्पर्धाहरू बढिरहेको अवस्था छ। यो अवस्थामा भ्रष्टाचार नेपालमा कस्तो छ, किन भ्रष्टाचारको अवस्था थप जटिल बन्दैछ, भ्रष्टाचार मौलाउँदैछ र यसमा नागरिकको दायित्व के हुन सक्छ, सरकार र सम्बन्धित निकायहरूको भूमिका यहाँनिर के रहन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गरेका छौँ। र आजको बहसमा विशेष गरी भ्रष्टाचार के हो, नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ र बढ्दो भ्रष्टाचारलाई न्यूनीकरण गर्न युवा नेतृत्वहरू, विभिन्न सङ्गठनका युवाहरूको भूमिका के हुन सक्छ, अन्य विषयमा सडकमा आइरहने युवाहरू भ्रष्टाचार न्यूनीकरण गरौँ, भ्रष्टाचारलाई निवारण गरौँ भनेर किन आउन सक्दैनन् अथवा उनीहरूको आवाज किन बुलन्द हुन सक्दैन भन्ने विषयमा पनि आज हामी केन्द्रित हुनेछौँ। र आजको बहसका लागि लेखक तथा विश्लेषक हरिहर पोखरेल, त्यसै गरी नेकपाका युवा नेता रामचन्द्र अधिकारी र नेभी सङ्घका महामन्त्री रामचन्द्र बलदेव तिमल सेना हामीसँग प्रत्यक्ष रूपमा जोडिएर यो विषयमा छलफल गर्नुहुनेछ। र यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा लेखक तथा विश्लेषक हरिहर पोखरेल र नेकपाका युवा नेता रामचन्द्र अधिकारी प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ माउन्टेन टेलिभिजनमा। नमस्कार, धन्यवाद। हजुर, सँगसँगै हाम्रो बलदेव तिमल सिन्हाजी पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। सुरुमा म हरिहर ज्यूसँग जोडिन चाहे। तपाईँले यो विषयमा लामो समयदेखि कलम पनि चलाउँदै आउनु भएको छ, यो विषयमा बोल्दै पनि आउनु भएको छ। नेपालको वास्तविक अवस्था के छ यो भ्रष्टाचार र सुशासन सम्बन्धी, यसबारेमा जानकारी गराउनुहोस् न। धन्यवाद, मलाई यहाँको चाहिँ लोकप्रिय टेलिभिजनमा चाहिँ आफ्नो कुराहरू राख्ने चाहिँ अवसर दिनुभएकोमा। भ्रष्टाचार यो शब्द नै एउटा असीमित शब्द हो। भ्रष्टाचार चाहिँ मानव सभ्यताको एउटा कलङ्क पनि हो र भ्रष्टाचारले चाहिँ मुलुकको समृद्धि, मुलुकको विकास, जनताको आकांक्षा, जनताका चाहना, यी सबै चिजलाई चाहिँ असर गरिरहेको हुन्छ। र अहिले आज चाहिँ डिसेम्बर 9 अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवसको चाहिँ सन्दर्भमा कार्यक्रम हुँदाहुँदै अहिलेसम्म चाहिँ मुलुकको चाहिँ यो संसारकै भन्नुहोस् न भ्रष्टाचारको चाहिँ स्थिति हेर्ने हो भने करिब करिब हाम्रो जस्तो चाहिँ विकासोन्मुख देशमा $1 अर्ब चाहिँ वार्षिक भ्रष्टाचार हुने गर्छ। र विकसित देशमा चाहिँ त्यही अनुपातमा चाहिँ अलिक कम खालको चाहिँ भ्रष्टाचार हुने गर्छ। र यो चाहिँ सिधै यो भ्रष्टाचारको चाहिँ असर भनेको जसले तपाईँको चाहिँ लक्षित वर्ग छ, जसले तपाईँको चाहिँ राज्यबाट चाहिँ लक्षित वर्ग हुन्छ, राज्यबाट सेवा सुविधा पाउने, विकास निर्माण पाउने, समृद्धि पाउने जुन वर्ग हुन्छ त्यो वर्गलाई चाहिँ यसले असर गरिरहेको हुन्छ। हाम्रो मुलुकको सन्दर्भमा हेर्ने हो भने भ्रष्टाचार जति तपाईँको चाहिँ मात्रामा हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ, जति हाम्रा सरकारहरूले कमिटमेन्ट गरेका छन्, जति भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूले चाहिँ कमिटमेन्ट गरेका छन्, त्यो ढङ्गले चाहिँ हामीले भ्रष्टाचार निर्मूल गर्न सकेको अथवा भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकेको चाहिँ अवस्था हामीले देखिरहेका छैनौँ। र अहिले पनि बाहिर आइरहेका जति पनि चर्चाका कुराहरू छन्, बाहिर भइरहेका जति पनि चर्चाका कुराहरू छन्, त्यसमा सबै चिज सत्यता नहोला तर समथिङ इज रङ। भ्रष्टाचार कन्ट्रोलको लागि, भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ राज्यको चाहिँ इच्छा शक्ति अलिकति कम भयो हो कि भन्ने खालको चाहिँ हामीलाई फिलिङ भइरहेको छ। र यस्तो अवस्थामा राज्यका निकायहरू दह्रो हुनुपर्छ। र मेन कुरा के हो भन्नुहुन्छ भने हाम्रो देशमा चाहिँ भ्रष्टाचारको चाहिँ स्थिति हेर्दा हामीले लामो समयदेखि हामी राजनीतिक अस्थिरताबाट गुज्रिरहेका छौँ, लामो समयदेखि हामी तपाईँको चाहिँ परिवर्तनको लागि लडिरहेका छौँ। यो अवस्था हुँदाखेरिमा
भ्रष्टाचार नियन्त्रण गर्नको लागि राज्यका निकायहरूलाई चाहिँ एउटा चाहिँ कहावत छ नि तपाईँको यो लेम डग चाहिँ सिन्ड्रोम भन्ने, कि आफू चाहिँ तपाईँको कहिले जाने भोलि जाने कि पर्सि जाने कि निकै पछि जाने कि भन्ने खालको जुन लेम डग सिन्ड्रोम छ, त्यसले चाहिँ गर्दाखेरि हामीलाई भ्रष्टाचार नियन्त्रण गर्नको लागि ठुलो असर गरिरहेको छ। र भ्रष्टाचार निर्मूलीकरण गर्नको लागि, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि सबभन्दा पहिलो शर्त भनेको मुलुकको राजनीतिक स्थायित्व। मुलुकमा राजनीतिक स्थायित्व भयो भने यहाँ भएका सम्पूर्ण इन्स्टिट्युसनहरू दह्रा हुन्छन् र आफ्नो ठाउँमा आफ्नो तपाईँको चाहिँ संविधानले दिएको अधिकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने शैली, अनुसन्धान गर्ने तरिका, अनुसन्धान गर्ने प्रविधि, त्यो चाहिँ अलिकति ऊर्जा प्राप्त गरेर गर्न सकिने अवस्था आउँछ। त्यो खालको अवस्था अब सुरु भएको छ। राजनीतिक स्थिरतामा चाहिँ नेपालले पाइला टेकेको छ र आशा गरौँ हिजोका दिनमा भन्दा भ्रष्टाचार न्यूनीकरण हुँदै जाँदैछ भन्ने हामीलाई चाहिँ अहिले विश्वास लागेको छ। हजुर हरिहरज्यू, तपाईँले यसो बताइरहँदा विभिन्न प्रतिवेदनहरूले त झन् नेपालमा भ्रष्टाचार मौलायो भनेर भनिरहेको अवस्था छ। विशेष गरी स्थानीय तह निर्माण भइसकेपछि त्यहाँ जनप्रतिनिधिहरू झन् विलासितातर्फ उन्मुख भए, झन् स्थानीय तहमा भ्रष्टाचार मौलायो भन्ने पनि कुराहरू आइरहेको छ नि। हो, हामीलाई चाहिँ तपाईँको अहिले चाहिँ पत्र पत्रिकाहरू हेर्दा, विभिन्न चाहिँ इन्स्टिट्युसनका रिपोर्टहरू हेर्दाखेरिमा भ्रष्टाचारका चाहिँ सूचाङ्कहरू चाहिँ अलिकति बढेको चाहिँ देखिएको छ। र स्थानीय निकायहरूमा हेर्दा स्थानीय निकायका जनप्रतिनिधिहरू चाहिँ अलिकै बढी सुविधाभोगी भए हुन् कि राज्यका साधन स्रोतलाई चाहिँ आफ्नो सुविधामा खर्च गर्ने र आफ्ना मान्छेहरूलाई चाहिँ पालन पोषण गर्ने हिसाबले चाहिँ ठेक्कापट्टा सानातिना कुराहरू दिँदाखेरिमा करप्सनलाई त्यसले चाहिँ बढावा गरेको कि भन्ने खालको अवस्था चाहिँ देखिएको चाहिँ छ। त्यो किन भएको भन्नुहुन्छ भने अहिले जुन हामी चाहिँ अहिले अभ्यास गरिरहेका छौँ, नयाँ संघीयताको अभ्यास गरेका छौँ, त्यो संघीयताको अभ्यास गर्ने क्रममा फर्स्ट स्टेपमा अहिले बजेट तपाईँको चाहिँ गाउँमा गएको छ, अथवा हाम्रो भाषामा भन्दा सिंहदरबार गाउँमा गएको छ। त्यसको चाहिँ तपाईँको अलिकति उहाँहरूले चाहिँ हामी चाहिँ हाम्रो दायित्व के हो, हामीले गर्नुपर्ने काम के हो भन्ने खालको फिलिङ हाम्रो जनप्रतिनिधिले नभएको हो कि भन्ने खालको अवस्था चाहिँ छ। तर मलाई के लाग्छ भने जसरी तपाईँको चाहिँ बाहिर पत्र पत्रिकामा आइरहेका कुराहरू छन्, सबै सर्वस्वै गयो, सबै बर्बादै भयो, मुलुक डुब्दिनै भयो, भ्रष्टाचारले तपाईँको चाहिँ सीमै नाग्यो, त्यो खालको अवस्था छैन। एउटा इन्स्टिट्युसनले चाहिँ एउटा रिपोर्ट दिइरहेको छ, अर्को इन्स्टिट्युसनले चाहिँ अर्को रिपोर्ट दिइरहेको छ। करप्सन नभएको चाहिँ होइन, हाम्रोमा करप्सन चाहिँ छ। र यसको चाहिँ तपाईँको नियन्त्रणको लागि तपाईँ हामी जस्तो साथीहरू, तपाईँको चाहिँ जनप्रतिनिधिहरू, देशका चाहिँ इन्स्टिट्युसनहरू सबल ढङ्गले लाग्यो भनेदेखि नियन्त्रण गर्नको लागि त्यति टाढा छ जस्तो मलाई लाग्दैन। हजुर सुनिलजी, म रामचन्द्र अधिकारीज्यूसँग जोडिन चाहे। रामचन्द्रजी, के छ भ्रष्टाचारको यो पछिल्लो कुराहरूलाई तपाईँले कसरी निहालिरहनु भएको छ? भ्रष्टाचार मौलाएको भनिएको छ नि। सर्वप्रथम यो तपाईँको लोकप्रिय टेलिभिजनबाट आज भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय दिवसको दिन पारेर जुन अन्तर्क्रिया छलफल कार्यक्रम राख्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। विषयका हिसाबले नेपालकै सन्दर्भलाई अलि बढी केन्द्रित गर्दा भ्रष्टाचार अलि मौलाएको हो वा अवस्था के हो भन्ने तपाईँको क्वेसनसँग दुई तिनवटा चिता अलिकति म जोड्न चाहन्छु। यो भ्रष्टाचारकै सन्दर्भमा तिन चारको सामाजिक रूपान्तरणको सन्दर्भमा समाज रूपान्तरणलाई ठिक ट्र्याकमा लाँदा भ्रष्टाचारसँग जोडिने प्रश्न गम्भीर आउने गर्छ, सुशासनको प्रश्न पनि सँगसँगै जोडेर आउने गर्छ। आजका दिनहरूमा हेर्दा सरकारको प्रतिबद्धता, जनता जनसहभागिता, त्यसको सचेत पहल र सबै सामाजिक सङ्घ संस्थादेखि लिएर पत्रकारदेखि सबै सचेत नागरिक खबरदारीले गर्दा कहीँ कतै त्यसमा चाहिँ भइरहेका अनियमितता विकृतिमाथि चुनौती दिने एउटा शक्ति खडा भएको छ। यसो गर्दा हिजोका दिनमा पञ्चायतकालमा भएका भ्रष्टाचारको सन्दर्भमा, पञ्चायतपछि 46 पछि भएका भ्रष्टाचारको सन्दर्भमा यदि पारदर्शी ढङ्गले जनताले थाहा पाउने गरी यो भएको थिएन। आजको दिनमा हामी सबै सचेत नागरिकका हिसाबले, सचेत वर्गका हिसाबले भन्दा के छ भने कहीँ न कहीँ चाहिँ राज्य संयन्त्रभित्र, राज्य संयन्त्र सञ्चालन गर्ने भित्र सङ्घदेखि प्रदेशदेखि स्थानीयसम्म सरकार सञ्चालन गर्दा केही सीमाहरू भएका कारण यो देखिन खोजेको पनि देखिन्छ। यसले समाजमा गम्भीर असर परेको, जस्तै म तपाईँलाई कहिलेकाहीँ अनुभूति पनि हुन्छ, सिंहदरबारभित्र छिरिरहँदाखेरि साँच्चै जनताको प्रश्न, जनताको निवेदनहरू, जनताको चाहिँ मागका सन्दर्भमा सम्बोधन गर्ने स्पिरिट सरकार सञ्चालनका मान्छेहरूले त्यहाँदेखिको प्रशासनले गरेको व्यवहार हेर्दा कहीँ कतै दिक्क पनि लाग्छ। ठुलो आन्दोलन, ठुलो सङ्घर्ष, ठुलो चाहिँ भीमकाय आन्दोलनबाट नेतृत्व गरेर आयौँ, सिंहदरबार सिधा चेन्ज भएको देखिँदैन होइन। कहीँ कहीँ
त्यसमा चाहिँ समस्या छ देखिन्छ। त्यसमा चाहिँ त्यसमा कुनै दुविधा पनि छैन मेरो कुरा। तर यो नियन्त्रणभन्दा बाहिर छ त? नियन्त्रणभन्दा बाहिर छैन। तिनवटा कुराले नियन्त्रण गर्न सक्छ। एक, सरकारको प्रतिबद्धता, भ्रष्टाचार सम्बन्धी नीतिगत भ्रष्टाचारमा सरकारले राखेको प्रतिबद्धता, त्यो भ्रष्टाचार कुनै पनि हाल्न हुँदैन र भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलताको नीति अप्नाएको छ। त्यसको आधारमा कारणमा जाँदाखेरि हाम्रो खबरदारी। अधिकारी चाहिँ प्रधानमन्त्री आफै बोल्नुहुन्छ, आफैले प्रधानमन्त्रीले भन्नुभएको छ म पनि भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्दै गर्दा भ्रष्टाचार बढ्यो भन्ने कुराहरू बाहिर आइरहेका छन् कि यसलाई कसरी हेर्ने, यसलाई विश्लेषण कसरी गर्ने? दुईटा कुरा हुँदो रहेछ। पहिलो कुरा सरकारको नेतृत्व गर्ने चाहिँ केपी ओलीज्यूले प्रधानमन्त्रीज्यूले व्यक्त गरेका कुरा कारणसम्म पुग्दाखेरि समग्र एकदम उहाँले प्रधानमन्त्री बोलिसकेपछि टोटल हुन्छ अब भइहाल्छ भन्ने कुरा पनि होइन। त्यसले समय लाग्ला, इट टेक्स टाइम भन्छ नि, यसलाई समय लाग्छ। किनभने त्यसका संयन्त्रहरू हिजोदेखि चल्दै आएका संयन्त्रलाई नियन्त्रित गरेर चाहिँ अलिक पारदर्शी बनाएर पद्धतिमा हालेर नियन्त्रण गर्ने होला। उहाँको प्रतिबद्धताप्रति हामी सम्मान गर्छौँ, तर त्यो प्रतिबद्धता हुँदाहुँदै के घटनाहरू बाहिर आएका छन्। सत्य कुरा हो। मलाई म एउटा कम्युनिस्ट पार्टीमा लागेको एउटा नेकपाको जिम्मेवार सदस्यको हैसियतबाट भन्दा हामीले नेतृत्व गरेको सरकार हुँदा पनि भ्रष्टाचार किन के समाचारहरू बाहिर आउँछन् त भन्दा अलिअलि फिलिङ हुन्छ हामीलाई, होइन? तर हाम्रो कुरा कहाँनिर हो भने हामी सचेत छौँ त्यसमा, प्रधानमन्त्रीको स्पिडप्रति, सरकारको स्पिडप्रति र हाम्रो खबरदारीको सचेतताप्रति हामी यसमा सचेत छौँ। यसको निम्ति हामीले देखेका छौँ। हामी नदेखे सत्य कुरा बोल्नु जरुरी छ कि हिजोदेखि जुन अभ्यस्त भएको छ त्यो भ्रष्टाचारको नियन्त्रणको गतिमा हो वा त्यसको बढाएको गतिमा हो त भन्दा हाम्रो चाहिँ जनताको सचेत अभियानले के गरिरहेको छ भने त्यसलाई खबरदारी गरिरहेको छ। त्यो खबरदारीले के गरेको छ भने भ्रष्टाचार नियन्त्रणतिरै जानु खोजेको छ र सरकार त्यही ढङ्गको प्रतिबद्धताप्रति दायाँ बायाँ गर्न सक्ने ठाउँमा छैन। त्यसोदाखेरि हामीले धेरै देखाएका छौँ। सङ्घका सरकारहरूलाई पनि नजिकबाट हेर्न कोसिस गऱ्यौँ। एकैछिन पछि यो प्रसङ्ग उठाउनेछौँ। यतिखेर म बलदेवज्यूसँग जोडिन चाहे। बलदेवज्यू, के छ नेपालको यो भ्रष्टाचारका कुराहरूलाई तपाईँले कसरी निहालिरहनु भएको छ र विशेष गरी एउटा युवा शक्तिहरूले यसलाई कसरी नियन्त्रण गर्ने, यसलाई कसरी अगाडि लैजाने, आवाजहरू कसरी बुलन्द गर्ने? तपाईँहरू त कतै यो भ्रष्टाचारको विषयमा बोले जस्तै लाग्दैन नि। धन्यवाद। यो महत्त्वपूर्ण छलफलका निम्ति आज भ्रष्टाचार विरुद्धको यो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा यो हामीलाई यो छलफलको अवसर जुटाइदिनु भयो। माउन्टेन टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी यो वास्तवमा विश्वव्यापी रूपमा जुन ढङ्गले अहिले बढिरहेको छ, हामीले धेरै टाढा जानुपर्ने स्थिति छैन र मैले धेरै विषय भन्नुपर्ने छैन। मभन्दा अगाडि धेरै कुरा आइसकेको छ। अहिले हामीले भुल्नै नहुने कुरा यो एमनेस्टी इन्टरनेसनलको भर्खरै प्रकाशित एउटा प्रतिवेदन हामीले हेऱ्यौँ। जसरी वास्तवमा जुन ठाउँबाट हाम्रो यसलाई विडम्बना भनेर भन्नुपर्छ भन्ने मलाई लाग्छ, जुन ठाउँबाट, जुन निकायबाट अथवा सरकारको उच्च तहबाट यसको रोकथामको निम्ति संविधानले जुन व्यवस्था गरेको छ, हाम्रो कानुनले जे भन्छ, अथवा सरकारको तहबाट जुन खालका गतिविधिहरू यसलाई नियन्त्रण गर्न रोक्नका लागि हुनु पर्थ्यो, त्यो नहुने कुरा नै मुख्य रूपमा सबैभन्दा ठुलो दोष हो भन्ने मलाई लाग्छ। र खास गरी सरकारको नेतृत्व गरिराख्नु भएका प्रमुख व्यक्ति अथवा प्रधानमन्त्रीले नै यस्ता विषयहरूलाई रोक्नुपर्ने ठाउँमा त्यस्ता विषयहरूलाई बढुवा दिने अथवा त्यसमा संलग्न भइएका व्यक्तिहरू खैर भोलि कानुनी दायरामा जाँदा अथवा यसका निकायहरू जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ अथवा अदालत छ त्यहाँबाट निर्दोष साबित हुने अथवा हुँदै नभए त्यहाँबाट होइन भन्ने कुरा हुन्थ्यो। तर कस्तो भने संविधान ऐन कानुनकै बरखिलाफ हुने गरी अथवा संविधान भन्दा आफै माथि जस्तो गरेर चोख्याउन खोज्ने अथवा त्यो भ्रष्टाचार नै गरेको छैन, निर्दोष छ भन्ने खालका उहाँका अभिव्यक्तिहरूले सबैभन्दा बढी ठुलो समस्या पारेको छ भन्ने देखिन्छ। त्यसकारण आज हामीले राज्यका निकायहरूलाई अथवा त्यो संवैधानिक अङ्गहरूलाई, संवैधानिक निकायहरूलाई बलियो बनाउने, त्यसलाई सबलीकरण गर्ने अथवा काम गर्न सक्ने, निष्पक्ष स्वतन्त्र ढङ्गबाट काम गर्न सक्ने वातावरण भइरहेको छैन। त्यहाँदेखि सरकार नै यो दिशामा, सरकारको नेतृत्व गरेका प्रधानमन्त्री अथवा सरकार सञ्चालन गरेका मन्त्रीहरू र जिम्मेवार व्यक्तिहरू नै यसका प्रति अलिक बढी सचेत नभएको अवस्था छ। र आजको दिनमा हामीले यो दिवस मनाउँदै गर्दा हामीहरू जुन ढङ्गबाट हामीहरूले गर्ने अभियान चलिरहेको छ, हामीले बेला बेलामा सडकबाट यस्ता विषयहरूमा
यो आवाज बुलन्द गर्ने, सम्बन्धित निकायको ध्यानाकर्षण गर्ने, यी निरन्तर यो सधैँभरि सडकमा जाने, सधैँभरि यही विषयमा मात्रै उफ्रिने भन्ने अवस्था हुन्न। यद्यपि हाम्रा आवाजहरू युवा विद्यार्थीहरूको तर्फबाट अथवा विद्यार्थी आन्दोलनका तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट यस्ता आवाजहरू यो भ्रष्टाचार विरुद्धको अभियानका सन्दर्भका विविध गतिविधिहरू सञ्चालन भएका छन्। तर मैले भने राज्यका निकायहरू नै अथवा राज्य सञ्चालकहरू नै त्यसमा संलग्न भइदिँदाखेरि यो कुरा चाहिँ धेरै प्रभावकारी बन्न नसकेको, यसले धेरै नतिजामुखी अवस्था हासिल गर्न नसकेको अवस्था छ। म पुनः हाम्रो हरिहरज्यूसँग जोडिन चाहे। हरिहरज्यू, कस्तो समग्रमा तपाईँले अघि प्रसङ्ग पनि निकाल्नु भएको छ, नेपालका प्रसङ्ग भ्रष्टाचारका कुराहरू र भ्रष्टाचार बढ्ने कारणहरू बताउँदै गर्दा ठ्याक्कै बुरागत रूपमा बताइदिनुहोस् न, नेपालमा भ्रष्टाचार के कारणले र कुन कुन क्षेत्रमा चाहिँ बढी मात्रामा देख्नुहुन्छ? अब यसमा चाहिँ अहिले बलदेवजीले पनि कुरा उठाउनु भएको थियो, एउटा कुरा मलाई प्रश्न पार्न मन लागेको छ। हजुर, जुन ट्रान्सपरेन्सी टिआई इन्टरनेसनलले चाहिँ निकालेको रिपोर्ट छ नि, हजुरले भनिसक्नुभयो त्यो चाहिँ नेपाललाई चाहिँ नम्बर 1 भ्रष्टाचारी भनेर चाहिँ लेखिएको रिपोर्ट छ एउटा। र त्यो रिपोर्टहरू चाहिँ कसरी बनाइन्छन्, कसरी गरिन्छन् भन्ने कुरा पनि एउटा हेर्नुपर्ने कुरा रहेछ। त्यसमा के गरिएको थियो भन्नुहुन्छ भने 1000 जना मान्छे होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ 1000 जना मान्छेलाई चाहिँ तपाईको चाहिँ के भन्छ त्यसलाई रिसर्च गरेर नेपाललाई चाहिँ 1 नम्बर भ्रष्टाचारी भनेर चाहिँ रिपोर्ट दियो। त्यसको तुरुन्तै तपाईँको चाहिँ अर्को फ्याक्ट फाइन्डिङ भन्ने चाहिँ एउटा इन्टरनेसनल अर्को संस्था छ, त्यस्तै भ्रष्टाचारको विरुद्ध लड्ने, उसले चाहिँ के गरिदियो भन्नुहुन्छ भने नेपाल तपाईँको चाहिँ साउथ एसियाको चाहिँ करप्सन कन्ट्रोलमा चाहिँ सबभन्दा फर्स्ट भएको भनेर भनिदियो होइन। अब यो अनुसन्धान पनि तपाईँको चाहिँ विभिन्न निकायले चाहिँ कसरी गर्छन् भन्ने कुरा हेर्नुपर्ने रहेछ। सायद यही भएर नै नेपालको सरकारले टिआई इन्टरनेसनलको रिपोर्टलाई चाहिँ अस्वीकार गरेको हुनुपर्छ मलाई लाग्छ होइन। हजुरले भनेको चाहिँ कहाँ कसरी भ्रष्टाचार हुन्छ र यसलाई चाहिँ कसरी तपाईँको चाहिँ मिनिमाइज गर्न सकिन्छ, सरकार राज्य संयन्त्रले कसरी गर्न सक्छ भन्ने जुन क्वेसन गर्नु भएको छ। करप्सन भनेको चाहिँ तपाईँको संसारमा जहाँ पनि हुने चिज हो, त्यसको मात्र फरक हुन्छ। कुनै देशमा तपाईँको अलिक बढी हुन्छ, हाम्रो जस्तो तपाईँको डेभलपिङ कन्ट्रीहरूमा, हाम्रो जस्तो तपाईँको चाहिँ विकास निर्माणको चाहिँ भर्खरै सुरुवात भइरहेको कन्ट्रीहरूमा, हाम्रो जस्तो तपाईँको चाहिँ यो तेस्रो मुलुकको चाहिँ कन्ट्रीहरूमा, यस्तो देशहरूमा चाहिँ अलिकति बढी चाहिँ तपाईँको चाहिँ करप्सन हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने यहाँ विकास निर्माणका कामहरू चाहिँ भइरहेका हुन्छन्, यहाँको चेतना स्तर तपाईँको चाहिँ उठिसकेका हुँदैन, यहाँका राज्य संयन्त्र चाहिँ बलियो भइसकेका हुँदैनन्। त्यस कारणले गर्दा तपाईँको चाहिँ बदमासी गर्ने मान्छेहरूले चाहिँ केही तपाईँको लुपबोल फेला पारेर चाहिँ बदमासी गरिरहेका हुन्छन्। अब हाम्रोमा पनि तपाईँको चाहिँ अब नीतिगत अहिले बलदेवजीले भन्नुभएको छ सरकार यसमा चाहिँ तपाईँ गम्भीर भएन, सरकारले तपाईँको चाहिँ गम्भीरता लिएन भन्ने कुरा गर्नुभएको छ। यो चाहिँ तपाईँको चाहिँ म मान्दिनँ, किनभने तपाईँको चाहिँ नेपालमा अहिलेको सरकार जुन बनेको छ, बहुमत सरकार बनेको छ, राजनीतिक स्थिरता दिने सरकार बनेको छ। यो सरकार आइसकेपछि भ्रष्टाचार नियन्त्रणको लागि भइरहेका कार्यहरू हेर्दाखेरिमा उहाँले लगाएको त्यो आरोप त्यो सरासर गलत हुन्छ। किनभने तपाईँको चाहिँ हामीले देखिरहेका छौँ बालुवाटर काण्डका कुराहरू पनि यही सरकारको पालामा आएका छन्, तपाईँको चाहिँ सुनका काण्डहरू पनि यही सरकारको पालामा आएका छन्। तपाईँको चाहिँ अख्तियारको रिपोर्ट हेऱ्यौँ भने भ्रष्टाचारलाई कारबाही गर्ने तपाईँको चाहिँ अनुसन्धान गरेर लिएर गएर सम्बन्धित निकायमा चाहिँ लगेर मुद्दा चलाउने काम पनि भइरहेका छन्। यो हेर्दाखेरिमा तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकारले आफ्ना ती प्रतिबद्धताहरू चाहिँ अनुसार काम अगाडि बढाइरहेको छ। भलै हामीलाई चाहिँ हाम्रो जुन इन्ट्रेस्ट छ, हाम्रो जुन चाहना छ, हाम्रो जुन आकांक्षा छ, यो चाहिँ तपाईँको जिरोमै गइदियोस्, अहिले सबै साम्य भइदियोस्, अहिले नै तपाईँको चाहिँ कहीँ कसैले चाहिँ भ्रष्टाचार गरेको चाहिँ पत्रिकामा आउने बित्तिकै उसका खुट्टा भाँचियोस्, यो खालको चाहिँ तपाईँको अवस्था हुँदैन। किनभने राज्यको नीति हुन्छ, नियम हुन्छ, त्यसका अनुसन्धान गर्ने प्रक्रियाहरू हुन्छन्, त्यसलाई दण्डित गर्ने प्रक्रियाहरू हुन्छन्, कानुन हुन्छ। हामी कानुन राज्यमा छौँ, कुनै पत्रिकाले फल्नाले भ्रष्टाचार गर्यो भनेर भन्ने बित्तिकै सरकार गएर त्यसको खुट्टा भाँचिहाल्ने, त्यसलाई लगेर थुनिहाल्ने हुँदैन। त्यसको अनुसन्धानको प्रक्रिया हुन्छ। हामीले बनाएका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएका छौँ, हामीले बनाएका छौँ, तपाईँको अदालतहरू बनाएका छौँ। यी प्रक्रियाबाट टुङ्ग्याएर लिएर गएर त्यसलाई तपाईँको चाहिँ मिनिमाइज गर्ने कुरा हो। र हाम्रोमा चाहिँ भ्रष्टाचार हुने क्षेत्र भनेको चाहिँ भ्रष्टाचारका विभिन्न रूपहरू हुन्छन्। तपाईँको नीतिगत भ्रष्टाचार हुन्छ, नियोजित भ्रष्टाचार हुन्छ, सुसुप्त भ्रष्टाचार हुन्छ। जस्तो तपाईँको चाहिँ अब नीतिगत भ्रष्टाचार गर्नको लागि चाहिँ कुनै राज्यको चाहिँ नीति निर्माण तहमा भएको मान्छेले खोज्यो भनेदेखि त्यो ठुलो अपराध हो होइन। त्यसलाई तपाईँको सरकारले तुरुन्तै कन्ट्रोल गर्नुपर्छ, त्यसलाई तपाईँको तुरुन्तै रोक्नुपर्छ, त्यसलाई तपाईँ तुरुन्तै दण्डित गर्नुपर्छ। अर्को तपाईँको चाहिँ विकास निर्माणको प्रक्रियामा हाम्रा भ्रष्टाचारहरू भएका हुन्छन्। जस्तै तपाईँको चाहिँ ठेक्कापट्टाको सवालमा तपाईँको ठेकेदारसँग मिलेर सानो चाहिँ कर्मचारीको एउटा झुन्डले, सानो तपाईँको कर्मचारी वर्गले त्यसलाई तपाईँको अलिकति केही तपाईँको चाहिँ सहुलियत दिने सोभेनियर जस्तो भन्नुहोस् न,
शोभनीय लिने ढङ्गले पनि भ्रष्टाचारका कुराहरू भइरहेका हुन्छन्। अर्को तपाईँको चाहिँ हाम्रो दैनिक कार्य कामहरू गर्ने ठाउँ, मालपोत कार्यालय, नगरपालिका लगायतका ठाउँहरू, खानेपानी, बिजुली कहाँ 10, 20, 50, 60 रुपियाँ दिएर 1-2 हजार रुपियाँ दिएर गर्ने भ्रष्टाचार पनि भएका हुन्छन्। र यसलाई तपाईँको चाहिँ नियन्त्रण गर्ने भनेको राज्यले नै हो, यसलाई कन्ट्रोल गर्ने भनेको राज्यका संयन्त्रले नै हो। योभन्दा बाहेक अरू केही छैन। त्यसलाई राज्यलाई सचेत गराउने भनेको चाहिँ अहिले बलदेवजीले भन्नुभयो, हामी सडकमा गएर, तपाईँहरू विद्यार्थी हुनुहुन्छ, उहाँहरू तपाईँको चाहिँ सडकमा गएर चाहिँ आन्दोलन गर्नु पर्यो। हामी तपाईँको चाहिँ नागरिक समाजले चाहिँ हाम्रो चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलनलाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो, सरकारलाई खबरदारी गर्नु पर्यो, सरकारलाई वाच गरिरहनु पर्यो। यसको अर्थ यो होइन कि कुनै पत्रिकाले लेख्ने बित्तिकै त्यहाँ भ्रष्टाचारै छ, त्यहाँ बदमासी नै भएको छ, त्यो खतमै भइहाल्यो भन्ने होइन। त्यसको इन्भेस्टिगेसन प्रक्रियामा जानको लागि हामीले दबाब दिने हो। जस्तै बलदेवजीको विद्यार्थी सङ्गठन छ होइन, हामी चाहिँ नागरिक क्षेत्रबाट लागिरहेका छौँ, रामचन्द्रजी तपाईँको राजनीतिक क्षेत्रबाट लागिरहनु भएको छ, तपाईँहरू मिडियाको क्षेत्रबाट लागिरहनु भएको छ। यसरी गयौँ भनेदेखि हामी यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। हामी यसलाई तपाईँको सारांशमा तपाईँले अहिले नेपालको पछिल्लो अवस्था भ्रष्टाचारमा केही सुधार भएको भन्ने सङ्केत गर्न खोज्नुभयो? हो, अहिले तपाईँको पछिल्लो अवस्थामा हिजोको अवस्था भन्दा, तपाईँको चाहिँ हिजो पञ्चायत कालको अवस्था भन्दा, हिजोको राजनीतिक अस्थिरताको अवस्था भन्दा अहिले चाहिँ तपाईँको राजनीतिक स्थिरताको अवस्थामा हाम्रो चाहिँ तपाईँको करप्सन कन्ट्रोल चाहिँ अलिकति तपाईँको सुधार भएको छ। रामचन्द्रज्यू, उहाँले हरिहरज्यूले भने जस्तै हाम्रो सुधार उन्मुख हो भ्रष्टाचार? ठिक छ, दुईटा कुरा चाहिँ म तपाईँलाई अलिकति कोड गर्न चाहन्छु, उहाँहरूले राखिसक्नु भएको छ। अब हिजोको अवस्था हेर्दा र आजको, हिजोकोबाट मूल्याङ्कन गर्दा आज राज्य स्थायित्व सहित 2/3 नजिकको सरकार चलिराख्दाखेरि उसले सञ्चालन गर्ने योजना कारणसँग पुग्दाखेरि एउटा नियन्त्रणको गतिमा पुग्दैछ। तर यो सरकार नेतृत्व गरिसकेपछि आएका काण्डहरूलाई मूल्याङ्कन गर्ने कुरा भनेको हिजो भएका काण्डहरूलाई उत्खनन गरेर मुद्दा मामिला र गिरफ्तारतिर जाँदाखेरि त्यो नियन्त्रणको स्टे भनेर मान्नुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ अहिले हेर्दाखेरि राज्यको संयन्त्रभित्र पुग्दा साँच्चै नै चाहिँ भ्रष्टाचार नै नभएको नियन्त्रणै हो त भन्दा हामीले समीक्षा गर्दा पूर्ण रूपमा नियन्त्रण छैन। नियन्त्रणको क्रममा नीतिगत रूपमा निर्णय त भएका छन्, कानुन चरममा छन्, तर सरकारी अड्डाहरूमा पुग्दाखेरि, सरकारी निकायमा पुग्दा, सङ्घ सरकारको चाहिँ अफिसहरूमा पुग्दा, प्रदेशमा पुग्दा, स्थानीय सरकारमा पुग्दासम्म त्यो भ्रष्टाचारको चाहिँ जालो चाहिँ हटिसकेको छैन। यो चाहिँ सत्य कुरा हो। यसको त ग्राफ हेर्दा के हो त, चाहिँ विभिन्न रिपोर्ट, विभिन्न कोणबाट रिपोर्टहरू आउँछन्, त्यही रिपोर्टको आधारमा मात्रै हामीले त्यसलाई एउटा आधार मात्रै बनाउन सकिन्छ। तर प्रत्यक्ष अनुभूति गर्ने कुरा त मालपोत कार्यालयमा पुग्दाखेरि एउटा चाहिँ सेवाग्राहीले कस्तो सेवा पायो र कुन चाहिँ स्तरबाट पायो, कुन चाहिँ संयन्त्रबाट पायो र कति सजिलै सेवा पायो भन्ने कुरा हेर्ने हो। स्थानीय निकायमा हेर्दाखेरि विकास निर्माणकै जोड्दाखेरि जनताको प्रत्यक्ष निगरानीमा छ कि वा कहीँ कति कुरामा छ भन्दा अहिले सबैभन्दा खुसी कुरा के हो भने स्थानीय रूपमा भएका विकास निर्माणको सन्दर्भमा बढी पारदर्शी छ। त्यो सिस्टमै छ जस्तो लाग्छ। जस्तै म तपाईँ ठेका बटाउने कुरा उठ्यो, हिजो के थियो, चुल्ठे मुल्टे गुन्डा लिएर गएर चाहिँ सिन्डिकेट राखिदिने एउटाले ठेका पार्ने कल्चर थियो। आज सिस्टमले के करेक्सन गरिदियो, सबलाई टेन्डरिङ गर्छ र प्रत्येकले आफ्नो ढङ्गले हालेको कुरा अर्कोलाई थाहा हुँदैन। यो त सिस्टमले करेक्सन गर्ने कुरा रहेछ नि त। अझै बाँकी के छ त हामी देखिरहेको छौँ नि त, हामी सुन्ने गर्छौँ। म चाहिँ फलानु ठाउँ फलानु जिल्लामा जान पाए मलाई ठिक हुन्छ भनेर निवेदन गर्नेहरू हामी देखाएको छौँ नि त, राज्यभित्र पनि देखिन्छ नि त। त्यसो हुँदाखेरि त्यो संस्कार मुख्यतः मानसिक रूपमा नेपाली मान्छेहरूलाई चाहिँ रूपान्तरणको एउटा स्पिडमा लैजानु जरुरी छ कि पहिलो नम्बर मानसिक रूपमा चेन्ज गर्नुपर्छ। भ्रष्टाचार सम्बन्धी धारणा यो देशमा सबैभन्दा खराब चिज भ्रष्टाचार हो, त्यो नियन्त्रण पहिलो सूत्र हो भनेर एउटा अभियान चलाउनु पर्ने छ। त्यो अभियानको नेतृत्व सरकारले गर्नुपर्ने छ। त्यसको साथ र सहयोग चाहिँ सम्बन्धित राजनीतिक दल, सचेत राजनीतिक दल र नागरिक समाजले चाहिँ सचेतताका साथ अभियान चलाइयो भने हामीले खोजेको समाज, हामीले रूपान्तरित समाज, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्छौँ। यदि हामीले एक्लै अर्कालाई आरोप लगाएर मात्र होइन, जोइन्टली संयुक्त रूपमा गर्न सकियो भने जनता, पार्टी, सरकार यसको जोइन्टली एउटा एकीकृत अभियान चलाउने भने नियन्त्रण गर्न सकिन्छ। अर्को म तपाईँले जुन खोजेको यो कहीँ भ्रष्टाचारसँग सम्बन्धित कुरा चाहिँ राज्य व्यवस्था कुन चाहिँ आर्थिक व्यवस्थामा चलिरहेको छ भन्ने कुराले असर गर्छ। म एउटा मात्रै उदाहरण दिएर म कुरा गर्छु। जस्तै वीरगञ्ज भन्सारबाट सामान नेपाल आउँछ,
अब राज्यले के गर्छ, इन्डियामा बनेको गाडी त्यसको राजस्व लिएर झन्डै 200% राजस्व लिएर नेपाल भित्राउँछ र बेच्छ। हाम्रो अहिले कल्चर राज्यले के गर्छ, राजस्व उठाउँछ, अर्काले उत्पादन गरेको चिज यहाँ बेच्छ। राज्यले त्यसो गर्छ किन, त्यो पुँजीवादी अर्थव्यवस्था हो। जबसम्म समाजवादी अर्थव्यवस्थाको अभ्यास सुरु हुँदैन त्यति बेलासम्म के हो भने बजारमा दलालहरू भेटिने कुरा, ब्रोकरहरू भेटिने कुरा, बिचौलिया भेटिने कुरा, यो प्रणालीभित्र चाहिँ सामान्य ढङ्गले प्रवेश गरेका हुन्छन्। राज्यले के गर्नु, जस्तै तपाईँले अहिले बहस छलफल भयो मल काण्ड, मल राज्यले G2G गभर्मेन्ट टु गभर्मेन्ट त्यो चाहिँ खरिद गरेको भए, ठेकेदार बिचमा नहालिदिएको भए बिचौलिया खेल्थेनन्। डाइरेक्ट राज्यले दिएर राज्यले वितरण प्रणालीमा व्यवस्थित गरेर स्थानीय सरकारले दिएको भए के हुन्थ्यो, त्यो बिचमा लुपहरूमा कोही बिचौलिया प्रवेश गर्दैनन्। आज म चितवनबाट बोलिरहेको छु, चितवनमा तरकारी उत्पादन गर्छ, बजार छैन, बिचमा के गर्छ, 20 रुपियाँ उसले चाहिँ मूल्य पाउँदैन, काउलीको मूल्य, बजारमा चाहिँ उपभोक्ताले 80 रुपियाँ किन्थ्यो। बिचमा के ग्याप भएको छ भन्दा त्यो बिचौलियाले काम गरेको छ। यो के भने पुँजीवादी अर्थव्यवस्थाको कारण पनि कहीँ कतै कमिसन भ्रष्टाचारको यो दबाव देखिन्छ। यसको निम्ति उत्पादनको ग्यारेन्टी राज्य, उत्पादनको मूल्यको राज्यले ग्यारेन्टी गर्ने, सुशासन कायम गरिदिने र पद्धतिमा सबैलाई राखिदिने हो भने भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यसको नेतृत्व भूमिका राज्यकै हुन्छ। राज्यलाई सहयोग गर्ने कुरा, राज्यलाई खबरदारी गर्ने कुरा, सचेत बनाउने कुरा हामी सबै नागरिक समाजले, सचेत युवा, विद्यार्थी चाहिँ अभिभावक सबै त्यो लाग्न जरुरी छ, मलाई त्यस्तो लाग्छ। जरुरी छ भन्दै गर्दा तपाईहरू जतिको युवा नेतृत्वले सरकारलाई झकझगाउने कि नझकझगाउने, कसरी जाने? होइन, सरकारलाई सबभन्दा बढी झकझगाएको हामीले होला। नेकपा भित्रै रहेर नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारका विकृतिको बारेमा सबैभन्दा बढी आलोचना गर्ने हामी नै होला। प्रतिपक्षी छवि छैन यो देशमा जस्तो छ। हामी आफैले हामी दुईटा कुरा चाहिँ तपाईँले स्पष्ट गर्छु, राजनीतिक दलभित्र प्रवेश गरेका युवाहरू नै त्यसको खबरदारी गर्न सकेनन् भने अर्को त्यो समाजको अगुवा हुँदैन। त्यसको निम्ति हामी सबै सचेत छ, त्यसमा गर्नुपर्छ भने अर्कोतिर होइन, हामीले गर्नुपर्छ र हामीले गर्छौँ। त्यसको निम्ति के भन्दा स्थायित्व चाहिँ रेवा सरले भन्नुभयो, राजनीतिक स्थायित्व बल्ल सुरु भएको छ। स्थायित्व हुँदैछ त प्रशासनिक स्थायित्व हुन्छ कि एउटा सिस्टम हालेपछि एउटा चाहिँ प्रशासनिक चाहिँ कार्यविभाजनमा पुग्दाखेरि राजनीतिक हिसाबले स्थिर रूपमा काम गर्दाखेरि त्यसको चाहिँ संयन्त्र कहाँ छन् त लुपहोलहरू खोज्न सजिलो हुन्छ। पहिला 9 महिना सरकार ढल्ने, कुनले कुन काम गर्ने ठेगान थिएन होइन। सरकार एउटा राजमार्ग त बनाउनु जरुरी छ नि त। त्यसको निम्ति यसमा चाहिँ नकारात्मक भएर निराश भएर भ्रष्टाचार भयो नेपाल भन्न सकिँदैन। तर भ्रष्टाचार नियन्त्रण भएर एकदम सुशासित समाज बन्यो, सामाजिक रूपान्तरणको एउटा स्पिड पैदा हो र यो नै सत्य हो भन्न पनि हामी सक्दैनौँ। भ्रष्टाचार नियन्त्रणमा सरकारको उत्तरदायित्व र जवाफदेहिता कस्तो पाउनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? सरकारको भ्रष्टाचार रोक्ने सन्दर्भमा सरकारले जुन गतिविधिहरू सुचारू गर्नु पर्दथ्यो, सरकार जुन ढङ्गले गम्भीर बन्नु पर्दथ्यो, अथवा हामीले निर्माण गरेको अथवा हामीले ठुलो सङ्घर्षद्वारा प्राप्त गरेको संविधानमै व्यवस्था गरेका यो प्रावधानहरू अथवा हामीले त्यो संविधान अन्तर्गत स्थापित गरेका संस्थाहरू, ती संस्थाहरूलाई हामीले प्रभावकारी बनाउन नसक्नु नै आजको दुर्भाग्य हो। र भ्रष्टाचार बढ्ने कुरामा यसले नै सबैभन्दा ठुलो स्थान ओगटेको छ अथवा ठुलो भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। अब यो जस्तो अब जति नै होइन, अब मैले गरेका कुरा आरोप हुने अथवा रामचन्द्रजी अथवा हरिहर सरले त्यसको डिफेन्स गर्नुपर्ने अवस्थामा त हामी छौँ भन्ने मलाई लाग्दैन। हामी त्यो ढङ्गले बसलाई अगाडि बढाइरहेको पनि छैनौँ। तर आज अब के अरे जति मुद्दाहरू अख्तियारले खर्चौट गरेका मुद्दाहरू हेर्दा अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गतिविधिहरू यसले जुन ढङ्गले आफूलाई उभ्याइराखेको छ, इभन हामीले भन्नै पर्ने हुन्छ अदालतमै पुगेका यी खालका विषयहरू र यस्ता खालका मुद्दाहरू कति प्रभावकारी ढङ्गले निस्तेज हुन सकेका छन् अथवा कति निष्पक्ष ढङ्गले काम गरेका छन् भन्ने नै आज हाम्रो प्रमुख विषय हो, प्रमुख सरकारको विषय हो, छलफलको विषय हो भन्ने मलाई लाग्छ। एउटा स्वतन्त्र ढङ्गले काम गर्ने निकायलाई काम गर्न नदिकन राज्यको कार्यकारी प्रमुखले पहिल्यै घोषणा गर्ने कुरा, त्यो यो मान्छे चाहिँ निर्दोष छ अथवा यसले भ्रष्टाचारै गरेको छैन, यसलाई ब्लेम लाऊ, जो व्यक्ति स्वयं व्यक्तिले आफूले
कतिपय केसहरू देखियो आफू दोषी ठानेर होला नि त, नैतिकताका आधारमा आफूले आफू रहिरहेको पद छोड्ने भनेको त त्यो त मैले कतै न कतै गल्ती गरेको छु भनेर स्वीकारेको कुरा होला नि त। तर के अरे सम्माननीय प्रधानमन्त्री ज्यूबाट नै त्यस्ता खालका अभिव्यक्ति आउने कुराले चाहिँ अरू के हाम्रा संवैधानिक निकायहरूले अथवा हाम्रा संवैधानिक अङ्गहरूले निष्प्रभावी अथवा निष्पक्ष ढङ्गले काम गर्न सक्ने अवस्था बनेन। मैले त्यो विषय एउटा जोड्न खोजेको। अर्को कुरा, हामीले जुन ढङ्गबाट यसलाई सशक्त ढङ्गबाट उठाउनु पर्छ, राजनीतिक पार्टीहरूको पनि यो प्रमुख विषय बन्न सकिरहेको छैन होला। हामी यो युवा विद्यार्थीहरूको मैले भने आज हामी के अरे रामचन्द्रजीहरू र हामीहरू सँगै यो विषयमा हिँड्न नसक्ने एउटा अवस्था बन्नु कि आजको विद्यार्थी आन्दोलनको नेतृत्व गरेका अथवा हामी युवा विद्यार्थी सम्हालेका हामी पदाधिकारीहरूको कुनै कमी होला, अलिकति कस्तो छ समस्या हामीसँग भने के मैले सबैलाई भन्न चाहिनँ। रामचन्द्रजीले त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्नु पनि भएको छैन। यद्यपि आफ्नो पार्टी सरकारमा हुँदा चाहिँ आफू त्यो सत्ताका पुजारी नै भएर बस्नुपर्छ भन्ने मनोवृत्ति अहिलेको युवा विद्यार्थी सङ्गठनको मूल नेतृत्वसँग जो देखिएको छ, त्यो विषयले गर्दा हामीलाई यता कता हामी सडकमा पनि एक्लै हुने अथवा आन्दोलन विद्यार्थी आन्दोलन अथवा युवा आन्दोलन खण्डीकृत हुने अवस्था जुन बनिरहेको छ एकातिर भने, अर्को राजनीतिक पार्टीभित्र चाहे त्यो सत्तामा भएका पार्टी होस् अथवा सत्तामा जान खोजेको वैकल्पिक पार्टी होस्, प्रतिपक्षीलाई पनि वैकल्पिक सरकारकै रूपमा बुझ्नुपर्छ। हामीले त्यो ढङ्गले हेर्दाखेरि चाहिँ यो मानसिकता जुन मनोवृत्ति हामीले त्याग्न अझै सकेका छैनौँ। सत्तामा हुनेहरूको मात्र छैन, राजनीतिक सोच अथवा राजनीतिक मुद्दा भ्रष्टाचार विरुद्ध हामीले एउटा गहिरो कदम चाल्नुपर्छ, एउटा अभियान सुचारू गर्नुपर्छ भन्ने कुरा राजनीतिक पार्टीहरूको मुख्य एजेन्डा यो नारामा मात्र सीमित जबसम्म रहन्छ यसले सार्थकता पाउन सक्दैन भन्ने मलाई लाग्छ। यो खालको अभियान कसैले मात्रै अथवा विद्यार्थी सङ्गठनले मात्रै अथवा युवा सङ्गठनले मात्रै एउटा पार्टीले मात्र होइन, समग्र आम नागरिकको साझा मुद्दा बन्नुपर्छ। यो वास्तवमा अहिले के अरे नेपालमा मात्र होइन संसारभर नै एउटा ठुलो रोग बनेर आइरहेको अवस्था छ। यो यसले कति जगटिँदो छ अहिले हामी बल्लेजी तपाईँले भने जस्तै वर्तमान सरकार मात्रै होइन विगतका सरकारहरूको पनि मुख्य एजेन्डाको रूपमा देखिन्थ्यो यो भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचार निवारण गर्ने, सुशासन कायम गर्ने भनेर देखिँदै आएको पनि हो र पछिल्लो सरकार पनि यसैमा टल्लिन्छ, यसैलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेको अवस्था छ। यो अवस्थामा तपाईँले प्रसङ्ग पनि निकालिरहनु भएको छ, हामी एकजुट भएर विद्यार्थी सङ्गठनहरू युवाहरू एकजुट भएर जानुपर्ने आवश्यक छ भन्दै गर्दा यो जुटको लागि तपाईँहरूले के गर्नु पर्यो अथवा कसरी अगाडि बढ्नु पर्यो भन्ने त एउटा योजना हुन्छ नि, योजना साथ तपाईँहरू अगाडि बढ्न किन सकिरहनु भएको छैन? भ्रष्टाचार चाहिँ संसारभरि एउटा साझा समस्याको रूपमा बढिरहेको अवस्था छ। अब भ्रष्टाचार एउटा सामाजिक चुनौती हो र जसको प्रभावले आर्थिक राजनीतिक अनि वैचारिक पृष्ठभूमिलाई समेत नकारात्मक असर पार्ने गर्दछ। अहिले मैले अघि जोड्दै थिएँ यो हामीले केन्द्रमा अथवा सङ्घीय सरकारका काम कारबाही अथवा त्यो अन्तर्गतका निकायको मात्र होइन, आज हामीले 3 तहको सरकार स्थापित गरेका छौँ। तर सबैभन्दा यसको असर यो जगडेको अवस्था चाहिँ आज स्थानीय तहमा देखिँदैछ होइन। हामीले देख्यौँ निर्वाचित जनप्रतिनिधिहरूले विकास निर्माणका कुरामा प्रत्यक्ष आफू इन्भल्भ हुने, आफ्नै व्यवसाय जस्तो ढङ्गले सञ्चालित गर्ने विकास निर्माणको बजेट केवल आफू र आफ्नो यस्ता यावत धेरै घटनाहरू आइरहेका छन्। किन यी विषयहरूमा हामी साझा छलफलको बिन्दु साझा यसलाई सरकारको विषयहरू हामीले बनाइरहेका छौँ, हाम्रा बिचमा छलफलहरू भइरहेका छन्। यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाएर यसले वास्तवमा नतिजामुखी परिणाम हामीले हासिल गर्ने ढङ्गबाट हामी यो छलफलमै छौँ। र यो मैले भने यो विद्यार्थी सङ्गठनहरूको युवा सङ्गठनहरूको राजनीतिक पार्टीहरूको यो साझा मुद्दा हो। यसलाई साझा ढङ्गबाट मुखरित गर्नेको सन्दर्भका हाम्रा योजनाहरू छन् र हामी त्यो छलफलमा छौँ, यसलाई अगाडि बढाइराखेका छौँ। हजुर, म हरिहर ज्यूसँग जोडिन चाहेँ। हरिहरज्यू, तपाईँले यो सरकारले सकारात्मक भइरहेको र केही सन्देशहरू पनि दिइरहेको भन्दै गर्दा यो भ्रष्टाचार नियन्त्रण गर्न गठित विभिन्न सङ्घ संस्थाहरू न्यायका कुराहरू छ, अख्तियार नै छ, अन्य विभिन्न न्याय परिषदहरूका कुराहरू पनि छन्, तिनीहरूको भूमिका कस्तो देख्नुहुन्छ यहाँले? अब यसमा कस्तो छ भने हामीले चाहिँ कुनै पनि तपाईँको चाहिँ भ्रष्टाचार सम्बन्धी कुराहरूलाई चाहिँ निरपेक्ष ढङ्गले चाहिँ हेर्नु हुँदैन र त्यसमा तपाईँको चाहिँ सरकारले चाहिँ कसैको सरकार आउँदा कसैले चाहिँ पक्षपात गर्यो, अरू कसैको सरकार आउँदा अर्कोले पक्षपात गर्यो, निष्पक्ष भएन के भएन भनेर भन्नुभन्दा पनि हामीले चाहिँ भ्रष्टाचार चाहिँ हो कि होइन भनेर फाइन्ड आउट गर्ने जुन अनुसन्धानका विधिहरू छन्, अनुसन्धानका पद्धतिहरू छन्, ती अनुसन्धानका विधि र पद्धतिहरू मजबुत नभएका हुन् कि भन्नेतर्फ
युवा विद्यार्थीहरूको बलदेवजीहरू भयो रामचन्द्रजीहरूको चाहिँ छलफल जाओस् भन्ने चाहिँ मेरो कामना छ। उहाँले भन्नुभयो हामी छलफलमै गर्छौँ, छलफलमा छौँ। भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ यतिको युवाहरूले चाहिँ जुन आवाज उठाउनु भएको छ त्यो सराहनीय कुरा र त्यसमा चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ केपी ओलीको सरकार छ निष्पक्ष भएन, भोलि फेरि तपाईँको शेरबहादुर दाइको सरकार आउला निष्पक्ष हुन्छ, पछि फेरि अर्को चाहिँ तपाईँको प्रधानमन्त्रीको आउला के होला, यो खाले चाहिँ हामी नहेरौँ यसलाई। अहिले केपीको सरकार आयो, केपीले निष्पक्ष गरेन भन्यो भने भोलि शेरबहादुरको आउँदा फेरि अर्को पक्षले चाहिँ शेरबहादुर निष्पक्ष गरेन भन्ने कुरा आउँछ। त्यो भन्नुभन्दा नि हामीले कसरी हेरौँ भने तपाईँ हामी जस्तो यो भ्रष्टाचार नियन्त्रण गर्नुको लागि चाहिँ लागेका जति पनि हामीले चाहिँ भावनाले लागेका छौँ, उहाँले यो अनुसन्धान गर्ने पद्धति, अनुसन्धान गर्ने प्रविधि, अनुसन्धान हाम्रो तपाईँको शैली, हामी त्यसमा तपाईँ कमजोर हौ कि भन्नेतर्फ चाहिँ हाम्रो चाहिँ छलफल गयो भने हामी चाहिँ ठाउँमा पुग्छौँ। र अहिले चाहिँ जुन भ्रष्टाचार गर्ने निकायहरूमा चाहिँ मलाई लाग्छ तपाईँको चाहिँ अख्तियारले चाहिँ जति पनि भ्रष्टाचारका मुद्दाहरू लगेर चाहिँ विशेष अदालतमा दर्ता गरेको हुन्छ त्यसमध्ये तपाईँको चाहिँ 70% फेल हुन्छ हो। अब यसको मतलब यो होइन कि तपाईँको चाहिँ त्यहाँ करप्सनै भएको थिएन, त्यो करप्सनै नभएको हुनाले फेल भयो म भन्दिनँ। हुनसक्छ समथिङ समवेयर देयर वाज रङ, त्यहाँ थियो रङ, तर फाइन्ड आउट गर्ने अनुसन्धान गर्ने प्रविधि, अनुसन्धान गर्ने विधि जुन छ नि हाम्रो त्यो चाहिँ हाम्रो कमजोर छ र त्यो चाहिँ तपाईँको कानुनी आधारमा चाहिँ त्यो टेकेर इस्टाब्लिस हुन गाह्रो भएको कारणले गर्दा अख्तियारले अनुसन्धान गरेर लिएर गएर राखेका मुद्दाहरू चाहिँ फेल भएर फर्किरहेको अवस्था छ। यहाँनिर तपाईँको चाहिँ हेर्दा अब यसलाई चाहिँ मैले न्याय हाम्रो चाहिँ कानुनी राज्य हो, तपाईँको चाहिँ विशेष अदालतबाट चाहिँ कसैले फैसलामा चाहिँ छुट पायो अथवा चाहिँ क्लियरेन्स पायो भने त्यसको दोष चाहिँ सरकारलाई दिनु हुँदैन, किनभने तपाईँको चाहिँ कानुनी राज्यमा चाहिँ अदालत छुट्टै निकाय हुन्छ। संवैधानिक निकाय चाहिँ 238 अन्तर्गतको चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, विशिष्ट तपाईँको संवैधानिक निकाय हो, त्यसका आफ्नै अधिकारहरू हुन्छन्। हामीले देखिरहेका छौँ यही देशमा गिद्धप्रसाद कोइराला चाहिँ लाउडा काण्डमा लड्ने बेला चाहिँ उहाँ सरकारमै हुनुहुन्थ्यो, उहाँकै नियन्त्रणमा भएको सरकार के अरे तपाईँ उहाँले नियुक्ति गरेको चाहिँ अख्तियारको चाहिँ प्रमुख हुनुहुन्थ्यो र पनि त मुद्दा चल्यो त, र पनि त केस त गयो त, जहाज त फिर्ता भयो त। यसको मतलब के हो भने अनुसन्धान प्रविधि, अनुसन्धान पद्धति र यहाँका चाहिँ संवैधानिक निकायहरू चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न सक्षम छन् कि छैनन् भनेर हेर्ने चाहिँ हाम्रो ठाउँबाट गयौँ भनेदेखि हामी तपाईँको गन्तव्यमा पुग्छौँ। होइन तपाईँको आरोप प्रत्यारोप गरेर कसको सरकार आउँदा कसलाई पक्षपात भयो, कसको सरकार आउँदा कसलाई पक्षपात भन्ने ढङ्गले गयौँ भने हामी ठाउँमा पुग्दैनौँ। अहिले सुशीलजीले भनेको प्रश्नको उत्तर हामीले चाहिँ तपाईँको जुन अनुसन्धान गरिरहेका चाहिँ भ्रष्टाचारका केसहरू छन् ती केसहरू चाहिँ तपाईँको सफल नहुनुमा हाम्रो तपाईँको अनुसन्धान पद्धति, अनुसन्धान प्रविधि, अनुसन्धान शैली र त्यहाँको इन्फ्रास्ट्रक्चर चाहिँ कमजोर छ। यसलाई तपाईँको चाहिँ राज्यले बलियो बनाउनु पर्छ भन्ने मेरो आफ्नो तर्क हो। हामी कार्यक्रमको लगभग अन्तमा पनि छौँ। अन्तमा रामचन्द्रज्यू, अब करप्सन कम गर्नको लागि, भ्रष्टाचार र व्यतिथि कम गर्नको लागि के गर्ने हो भने यसलाई कम गर्न सकिन्छ? छोटोमा सरकारले नेतृत्व गरेर विधि र पद्धतिमा हाल्ने, राज्यको संयन्त्र परिचालन गर्ने, जनताको अपार समर्थन लिने नियन्त्रण हुन्छ। हजुर बलदेवज्यू, अब कसरी लाग्नुपर्छ, युवा अब कसरी अगाडि बढ्नुपर्छ? अन्तमा मुख्य कुरा मैले अघि पनि भने पटक अब यो राज्य सञ्चालकहरूको मैले कसको सरकार हुँदा के भनिनँ, मलाई हरिहर सरले उठाउनु भएको कुराले फेरि छोयो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार हुँदा र अहिलेको सरकार हुँदाको फरक अब उहाँले यो मैले थोरै जोड्न चाहिँ गिरिजाप्रसाद कोइराला आफू छानबिन हुन पनि तयार त हुनुहुन्थ्यो, छानबिनै गर्न नदिने अवस्था त आउँदैन नि त। आजको दिनमा हामीले त्यस्तै सरकार खोजेका थियौँ र यो बलियो सरकारले 2/3 बल प्राप्त गरे, झन्डै 2/3 बल प्राप्त गरेको सरकारले चाहँदा भ्रष्टाचार नियन्त्रण गर्न सक्छ। तर सरकारको गतिविधि दिन प्रतिदिन अरू कुरामा त छौँ, स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील विषय र यसका उपकरणहरूको सन्दर्भमा पनि जति विषयहरू आयो, धेरै समय छैन होला, यस्ता विषयमा छताछुल्लो ढङ्गबाट भ्रष्टाचार भएको विषय आउँदै गर्दाखेरि यो सरकारले रोक्न सक्छ। किन आजको यो सरकारले विधि स्थापित गरेर, मूल्यलाई अङ्गीकार गरेर, हामीले निर्माण गरेका कानुनहरूलाई कार्यान्वयन गरेर भ्रष्टाचारलाई रोक्न सक्छ। त्यो दिशामा सरकार अगाडि बढ्न सकोस्, यसका निम्ति हाम्रा अभियान। यो महत्त्वपूर्ण बहसमा उपस्थित भइदिनु भयो र आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। एकमुष्ट रूपमा यहाँहरू तीनैजनालाई विशेष धन्यवाद। धन्यवाद जी, हामीलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा र सबै दर्शकवृन्दलाई नमस्कार मेरो। आदरणीय दर्शकवृन्द, खास गरी भ्रष्टाचारलाई प्रबन्धन गर्ने आर्थिक, राजनैतिक, सामाजिक, प्रशासनिक, कानुनी, संस्थागत र मनोवैज्ञानिक तथा प्रविधिगत रूपमा रहेका कमी कमजोरीहरूलाई खोज्दै समाधान खोज्नु आवश्यक छ। त्यसैले व्यक्ति केन्द्रित नभई
पद्धति केन्द्रित नीति विधि र प्रक्रिया तय हुन सक्यो भने मात्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने मूल सन्देशका साथ आजको यो बहसबाट म पनि बिदा चाहन्छु। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।